नमस्ते, मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ आज के देखाउन गइरहेको छु भने वर्ल्डिङबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पिसीबाट चाहिँ कसरी कम्प्लेन गर्ने भन्ने, आफ्नो नेट स्लो कसरी भयो भनेर कसरी कम्प्लेन गर्ने, अनि आफ्नो पिसीबाट चाहिँ तपाईँहरूले चाहिँ कसरी गर्ने अनलाइनबाट भन्ने गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो ल्यापटपमा जानु होला। ल्यापटपमा गएपछि google.com हान्नु होला। google.com हानेपछि तपाईँहरूलाई ओर लिङ्क भन्ने अप्सन आउँछ। ओर लिङ्क भन्नेमा गएर गो भने तपाईँहरूले यो फर्स्ट पेजमा गएर क्लिक गर्नु होला। अनि क्लिक गरेपछि तपाईँहरूलाई यो ड्यासबोर्ड खोल्नेछ। तपाईँहरू चाहिँ अनलाइन सर्भिस भनेछ, कस्टमर लगइन भनेछ, यसमा चाहिँ जाने तपाईँहरू। अनि यसमा गएपछि तपाईँहरूलाई एउटा युजर नेम र पासवर्ड भन्छ। यो मेरो युजर नेम भयो, अनि यो चाहिँ पासवर्ड चाहिँ तपाईँहरूको अनलाइन जस्तै अनलाइन सर्भिसको एउटा पासवर्ड हुन्छ तपाईँहरूको मोबाइलमा अथवा तपाईँहरूले के कता राख्नुभएको छ। जस्तै मेरो मैले चाहिँ मेरो गइरहेको छु। अनि यो गरेपछि तपाईँहरूले चाहिँ यो सबमिट भन्ने अप्सन छ। यो सबमिटमा क्लिक गर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यो सबमिटमा क्लिक गरेपछि तपाईँहरूलाई तपाईँको आफ्नो डिटेल्स आउँछ होइन। अनि तपाईँको यो सबै डिटेल आउँछ। अनि यता यता जानुहोस्, एकाउन्ट सेटिङ भनेर एकाउन्ट सेटिङ होइन, तपाईँहरू चाहिँ यो सपोर्ट इस्यु भन्नेमा जानु होला। अनि यहाँ रिपोर्ट यो ट्राभलिङ न्यू भनेको छ, तपाईँहरूलाई सपोर्ट इस्युमा गएर होइन यहाँ गएर चाहिँ यसमा क्लिक गर्ने होला। अनि सपोर्टेड इस्युमा गएपछि तपाईँहरूलाई चाहिँ न्यूमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ हेर्नु होला, प्रब्लम टाइप भनेको छ होइन, तपाईँहरूलाई चाहिँ हेर्नुहोस्। अब तपाईँहरूलाई चुज गर्नु होला, तपाईँले स्लो इन्टरनेट कनेक्सन इस्यु, नो कनेक्सन इस्यु, बिल रिलेटेड इस्यु, अदर क्वारी, नेट टिभी। जस्तै मेरो प्राय जस्तो के हुन्छ भने स्लो इन्टरनेट कनेक्सन इस्यु हुन्छ, अनि तेरो अल साइड लिकेज हुन्छ, अनि मैले गेम खेल्दिनँ, अनि स्लो इन सम डिभाइस, यो डिभाइस धेरै छैन, स्लो इन युट्युब अन्ली मात्र पनि हुँदैन, मेरो सबै स्लो नै हुन्छ। त्यसपछि तपाईँहरूले मेसेज गरिदिनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ टिकट नाउमा गएर क्लिक गर्न सक्नुहुनेछ। यति गऱ्यो भने तपाईँको यो टिकट हुन्छ। तपाईँहरूले चाहिँ यहाँ हेर्नु होला, टिकट स्टाटस हेर्नु होला। मैले चाहिँ एउटा टिकट एराइस गरेको छु। तपाईँहरूले चाहिँ यो यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ, यसरी क्ल्याक क्लिक गर्ने, अनि त्यसपछि हेर्नुहोस् यी टिकट आइडी भनेर आउँछ, अनि इस्यु डेट भनेको छ 13 मे भनेको छ होइन, प्रब्लम भनेको छ। अनि एडिसनल इन्फर्मेसन भनेको चाहिँ मैले स्लो एज सिट वाइल भिजिटिङ इट एन्ड स्लो टु ओपन द युट्युब भिडियो अन युट्युब एप्स फ्रम मोबाइल डिभाइस भनेर मैले यो गरेको थिएँ होइन। यो चाहिँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसरी नै तपाईँहरूले आफ्नो पिसीबाट चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। हस्त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट अनि साथीभाइहरूलाई सेयर गरिदिनु होला। हस्त, धन्यवाद।